दर्शकबिन नमस्कार। जापानी भाषा कक्षाको तेस्रो अङ्कमा पनि यहाँलाई हार्दिक स्वागत गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। दर्शकबिन, पछिल्लो समय हामीले तपाईँलाई जापानी भाषा कक्षाहरू सञ्चालन गरिरहेका छौँ, अर्थात् जापानी भाषा सिकाइरहेका छौँ। यसको हामीले पहिलो अङ्कमा तपाईँलाई जापानी अभिवादन र जापानी भाषामा आफ्नो परिचय कसरी दिने भन्ने सन्दर्भमा तपाईँलाई दुईवटा कुरा सिकाएका थियौँ। र हामीले जापानी भाषा कक्षाको हाम्रो दोस्रो अङ्कमा जापानी वर्णमालाको बारेमा सिकायौँ, जस अन्तर्गत हिरागाना, काताकाना र खान्जी पर्छन् भनेर हामीले सिकिसकेका छौँ। र त्यस अन्तर्गतको हिरागाना अर्थात् आई उए ओ काकी कुकेको सासी सुसेसो हामीले सबै जानिसकेका छौँ, र त्यसलाई कसरी लेख्ने भनेर हामीले स्टेप बाई स्टेप पनि तपाईँलाई अघिल्लो अङ्कमा सिकाइसकेका छौँ। र अब हामी आज तपाईँलाई जापानी वर्णमाला अन्तर्गत पर्ने काताकाना लेखनको बारेमा सिकाउँदैछौँ, अर्थात् काताकाना कसरी लेख्ने भनेर सिकाउँछौँ। त्योभन्दा अघि अलिकति तपाईँलाई जानकारी गराउँ। हिरागाना भनेको मैले तपाईँलाई जापानी नामहरू, जापानी वर्णमाला वा ठाउँहरू लेख्नको लागि हिरागाना प्रयोग हुन्छ भनेर मैले तपाईँलाई अघिल्लो अङ्कमा सिकाएको थिएँ। र काताकाना चाहिँ विदेशी नामहरू, विदेशी वर्णमाला वा विदेशी ठाउँहरू भनौँ, अर्थात् विदेशी शब्दहरू लेख्नको लागि प्रयोग गरिन्छ भनेर पनि मैले अघिल्लो अङ्कमा तपाईँलाई अलिकति सिकाएको थिएँ। आजको अङ्कमा यही काताकाना चाहिँ कसरी लेखिन्छ भन्ने सन्दर्भमा तपाईँलाई पूर्ण रूपमा जानकारी गराउँदैछु, अर्थात् काताकाना स्टेप बाई स्टेप कसरी लेख्ने भनेर आजको कार्यक्रममा तपाईँलाई सिकाउँदैछु। त्यसैले आजको कार्यक्रम पनि निकै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो नोट र कलम अगाडि राखेर हाम्रो भिडियो हेरिदिनु भए अझै आभारी हुनेछौँ। यसले तपाईँको सिकाइमा पनि अझै भरपूर मद्दत गर्नेछ। र काताकाना लेखन तपाईँलाई सिकाउनुभन्दा अगाडि एउटा अर्को महत्त्वपूर्ण कुरा पनि तपाईँलाई जानकारी गराइहालौँ। हाम्रो अर्को भागमा चाहिँ हाम्रो कार्यक्रमका अघिल्ला अङ्कहरू हेरेर नेपाल तथा नेपाल बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले थुप्रै प्रतिक्रियाहरू पठाउने क्रम चाहिँ अझै जारी छ। धेरैको प्रतिक्रिया चाहिँ आफ्नो नाम जापानी भाषामा कसरी लेख्ने भनेर धेरैले पठाउनु भएको छ। तपाईँको प्रतिक्रिया अनुरूप हामीले हाम्रो अर्को अङ्कमा चाहिँ तपाईँले जापानी भाषामा आफ्नो नाम कसरी लेख्ने भन्ने सन्दर्भमा तपाईँलाई एउटा कार्यक्रम बनाउँदैछौँ। र हिरागाना लेख्न जानिसकेपछि हिरागानाबाट बन्ने अक्षरहरू तपाईँलाई अर्को अङ्कमा यी दुईवटा कुरा सिकाउँदैछौँ। त्यसैले अर्को अङ्क नछुटाई हेर्न पनि म यहाँहरूलाई अनुरोध गर्छु। आउनुहोस् अब भने आजको कार्यक्रमतर्फ प्रवेश गरौँ। आउनुहोस् काताकाना कसरी लेख्ने स्टेप बाई स्टेप अब सिक्नतर्फ लागौँ। तपाईँलाई म तपाईँको ध्यान मेरो बोर्डतर्फ आकर्षित गराउन चाहन्छु। अब सबैभन्दा पहिले आ लेख्न सिकौँ। स्टेप वानमा जाउँ, यति गर्नुहोस्, र स्टेप टूमा यति तानिदिनु भयो भने आ, अर्थात् आ। आ लेख्ने तरिका यो काताकानाको आ। अब ई लेख्न सिकौँ। ईको स्टेप वान यति तानिदिनुहोस् र स्टेप टूमा यति तानिदिनुहोस्, यति गर्नुभयो भने आ ई ई आ ई। अब काताकानाको उ लेख्न सिकौँ। स्टेप वान, स्टेप टू, स्टेप थ्रीमा चाहिँ अब उनले जोडिएर आउँछ आ ई उ, अर्थात्
इउ अब उ पछि ए लेख्न सिकौ ए को स्टेप 1 स्टेप 2 र स्टेप 3 आ इ उ ए अर्थात ए ए आ इ उ ए र ओ लेख्न सिकौ ओ को स्टेप 1 यति गर्नुस् स्टेप 2 मा एउटा दर बतार्नुस् र स्टेप 3 मा यति गर्दिनुस् अर्थात आ इ उ ए ओ आ इ उ ए ओ लेख्ने तरिका यो हो यसरी आ इ उ ए ओ काताकानामा लेखिन्छ हामीलाई अघिल्लो अंकमा थुप्रै साथीहरूले हातले भन्दा कम्प्युटरबाट लेखेको अक्षरहरू देखाउनु भएको भए सजिलो हुन्थ्यो भनेर प्रतिक्रिया गर्दिनु भएको थियो तपाईहरुको प्रतिक्रिया पनि राम्रै हो तर कम्प्युटराइज अक्षरहरू र हातले लेखेका अक्षरहरू फरक हुने भएको हुँदा मैले तपाईलाई हातले नै लेखाउन सिकाएको हुँ किनभने कम्प्युटरले लेख्ने अक्षरहरू र हामीले हातले लेख्ने अक्षरहरू धेरै फरक हुन्छन् त्यसैले तपाईको सिकाइमा चाहिँ कम्प्युटर भन्दा पनि हातले लेखेकै अक्षरहरू अर्थात हातले लेख्न नै सिक्नु भयो भने तपाईलाई बढी फाइदाजनक हुन्छ भनेर मैले यसरी सिकाइरहेको छु आउनुस् अब आई उ ए ओ पछि के आउँछ काकी कुके को लेख्न सिकौ काताकानामा काकी कुके को लेख्न सिकौ स्टेप 1 पहिलाको का जस्तै स्टेप 1 स्टेप 2 तिरो तिमो भने का हिरागानाको कामा चाहिँ यहाँ यस्तो आउँथ्यो तर यहाँ चाहिँ आउँदैन त्यसैले यति गर्ने यति गर्नु भने का यति मात्र फरक छ हिरागाना र काताकानाको काम की पनि लगभग हिरागाना र काताकाना लगभग एउटै एउटै छ मिल्न जान्छ अब की लेख्न सिकौ स्टेप 2 र स्टेप 3 मा हिरागानामा चाहिँ हामीले यसो गरेर यहाँ तान्थ्यौ की तर यहाँ चाहिँ तान्नु काताकानामा चाहिँ तान्नु पर्दैन यति गरेपछि की काकी काकी लेख्न सिकेपछि अब कु लेख्न सिकौ स्टेप 1 स्टेप 2 मा यति गर्नुस् काकी अर्थात कु काकी कु कु लेख्न सिकेपछि अब के लेख्न सिकौ स्टेप 1 स्टेप 2 र स्टेप 3 अर्थात काकी कु के र अब को लेख्न सिकौ है को को स्टेप 1 यति र स्टेप 2 को अर्थात को काकी कुके को काकी कुके को लेख्न सिकेपछि अब सासी सुसे सो लेख्न सिकौ सा सी शे र शो सा शी शु शे र शो सा शी शु शे शो सा को स्टेप 1 मा जाऊ स्टेप 1 यति र स्टेप 3 मा चाहिँ यति अर्थात सा अब सा लेख्न जानिसकेपछि
सी लेख्न सिकौँ। सा सी, सीको स्टेप वान, सीको स्टेप टू र स्टेप थ्रीमा यति, अर्थात् सा सी सा सी सा सी सी सजिलो छ। सी लेख्न जानिसकेपछि अब सु लेख्न जानु। सुको स्टेप वानमा यति तान्नुहोस्, दोस्रोमा चाहिँ यहाँनिरबाट यति गरिदिनुहोस्, सा सी सु, अर्थात् सा सी सु, सु पनि सजिलो छ। अब से लेख्न सिकौँ। से लेख्ने तरिका पनि सजिलो छ। स्टेप वान यति गर्नुहोस्, स्टेप टूमा चाहिँ यति गरिदिनुहोस्, अर्थात् सा सी सु से। पछि अब सो लेख्न सिकौँ। स्टेप वान यति गर्नुहोस् र स्टेप टूमा यति गरिदिनुहोस्, अर्थात् सा सी सु से सो, सा सी सु से सो, सा सी सु से सो लेख्न जानिसकेपछि अब चाहिँ ताची चु ते तो, ता ची चु ते तो, ता ची चु ते, ता ची चु ते तो। ताको स्टेप वान यति गर्नुहोस्, स्टेप टू यति गर्नुहोस्, स्टेप थ्रीमा यहाँबाट खुट्टा तान्नुहोस्, अर्थात् ता ता सजिलो छ, ता भयो। अब ता लेख्न जानिसकेपछि ता ची लेख्न सिकौँ। चीको स्टेप वान यति गर्नुहोस्, स्टेप टू दुईवटा तान्नुहोस् र स्टेप थ्रीमा यति गरिदिनुहोस्, ताची, अर्थात् ताची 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 लेख्न जानिसकेपछि अब चु लेख्न सिकौँ। चु पनि सजिलो छ। स्टेप वान, स्टेप टू र स्टेप थ्री, ताची चु, अर्थात् यति गरिदिनुहोस्, ताची चु, ताची चु लेख्न जानिसकेपछि अब ते लेख्न सिकौँ। तेको स्टेप वान, स्टेप टू र स्टेप थ्री, ताची चु ते, सजिलो छ त्यो पनि, ते ताची चु ते। ते लेख्न सिकिसकेपछि अब चाहिँ अन्तिममा छ तो। तोको स्टेप वान र स्टेप टू, अर्थात् ताची चु ते तो लेख्न सिक्यौँ। अब ताची चुते तो लेख्न सिकिसकेपछि नानी नुने नो लेख्न सिकौँ। ना नी नु ने नो, नानी नुने नो, ना नी नु नो, नानी नुने नो। स्टेप वान, स्टेप टू, ना सजिलो छ, ना यति गरिदिनु भयो, ना है, ना ना। अब नि लेख्न सिकौँ। निको स्टेप वान र स्टेप टू दुइटा स्टेप छ यसको पनि। माथिको चाहिँ अलिक छोटो हुन्छ, त्यो चाहिँ तलको भाग चाहिँ लामो हुन्छ, अर्थात् यस्तो नानी नानी। नि लेख्न सिकेपछि अब नु लेख्न सिकौँ। नु पनि सजिलो छ। स्टेप वान र स्टेप टू, नानी नु, नानी नु लेख्न सिक्नुभयो भने यति गरेपछि अब ने, ने चाहिँ अलिक अप्ठ्यारो छ, ध्यान दिएर हेर्नु होला। नानी नु ने, नेको स्टेप वान सानो घरको तान्नुहोस्, स्टेप टू यति तान्नुहोस्, स्टेप थ्री सिधा तल तान्नुहोस् र फोरमा चाहिँ
यो एमआईबाट तान्दिनुहोस् अर्थात् नानी नुने ने नानी नुने ने अलि अप्ठ्यारो छ प्र्याक्टिस गर्नु होला नानी नुने अब चाहिँ नो लेख्न सिकौँ है त नो चाहिँ सजिलो छ एउटै मात्रै स्टेप छ यति गरिदिनु भयो भने नो नानी नुने नो अब चाहिँ नानी नुने नो लेख्न सिकिसकेपछि हाही फु हे हो लेख्न सिकौँ हा लेखौँ हा ही लेखौँ ही हाही फु हे हाही फु हे हो हा हो अब यसलाई स्टेप बाई स्टेप लेखौँ स्टेप वान र स्टेप टू अर्थात् हा अब हि लेख्न सिकौँ हा हि स्टेप वान यति तान्नुहोस् स्टेप टू यहाँबाट तल तान्नुहोस् हा हि अर्थात् यति गरिदिनु भयो भने हा हि लेख्न सिक्यो हा हि अब हा हि लेख्न सिकेपछि फु लेख्न सिकौँ फु पनि फु सजिलो छ एउटा मात्रै स्टेप छ फु यति गरिदिनु भयो भने फु हा हि फु हाही फु अब हे हे पनि एउटै स्टेप छ हाही फु हे अर्थात् हे हे हाही फु हे अब हो लेख्न सिकौँ होको स्टेप वान स्टेप टु अलिकति अलिकति तान्नुहोस् ल अनि स्टेप थ्रीमा यति र स्टेप फोरमा गएर हाही फु हे हो अर्थात् यति हाही फु हे हो हाही फु हे हो हाही फु हे हो पछि अब चाहिँ मामी मुमे मो लेख्न सिकौँ है त मा मी स्टेप वान माको यति गर्नुहोस् स्टेप टु यहाँबाट धनिदिनुहोस् अर्थात् मा सजिलो छ मा अब मी पनि सजिलो छ स्टेप वान स्टेप टु र स्टेप थ्री अर्थात् वान टु थ्री तिनवटा धर्का तान्दिनु भयो भने मामी अब मु लेख्न सिकौँ है त मुको स्टेप वान र स्टेप टु यति गरिदिएपछि मु अर्थात् मामी मु लेख्न जानिसकेपछि अब मे लेख्न सिकौँ मेको पनि सजिलो छ र धर्को तान्नुहोस् स्टेप वानमा स्टेप टुमा चाहिँ धर्को तानेर एउटा काट दिनुहोस् अर्थात् यति गर्नुभयो भने मामी मुमे अब म लेख्न सिकौँ मको स्टेप वान स्टेप टु स्टेप थ्री अब तपाईँले यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले काताकानाको म यस्तो लेख्यौँ तर हिरागानामा हामीले यस्तो लेखेका थियौँ लगभग मिल्न आउँछ हिरागानामा चाहिँ यहाँबाट काटेर माथि आउँछ यहाँसम्म आउँछ काताकानामा चाहिँ यो आउँदैन यहाँसम्म ठिक्क हुन्छ यदि ख्याल गर्नुभयो भने मामी मुमे मो लेख्न सिकिन्छ अब मामी मुमे मो पछि या यु यो लेख्न सिकौँ
Ya. Yu. Yo. Ya. Yu. Yo. Ya yu yo. Step 1. Right, step 2. Arthat ya. Ya. Ya, pasi aba yu lekhna sikau. Yu ko step 1. Right, step 2 ma yati. Arthat yu. Yati. Aba yu lekhna sikau. Yu pani sajilo cha. Ya yu yo yo ko step 1 yati garnus ani step 2 ma chai yaha bata tannus step 3 ma chai yaha bata tannus arthat ya yu yo ya yu yo yesari lekhinchha ya yu yo pachi aba ra ri ru re ro lekhna sikau ra ri Dari Ru De Ru Dari Ru De Ru Aba Rari Ru Re Ra ko step 1 lekhnu Step 1 Step 2 Arthat Ra, jari lekhinchha. Ra lekhna sikisakepachi, ri lekhna sikau. Ra ri. Step 1 ra step 2. Hiragana ma hamile alikati yasto tanne gareka thiyau. Yaha chahi yo chuchu aaudaina. Ri yati matrai huncha. Yo katakana ko ri. Ra ri. Aba ru. Ru lekhna sikau. Ru ko step 1 yati garnus. Step 2 ma yati tandinus arthat ra ri ru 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 lekhna sikepachi aba re lekhna sikau re ko step euta matrai cha ra ri ru re re arthat re ra ri ru re aba ro lekhna sikau ro ko step 1 yati tannus step 2 ma yaha samma tannus ra step 3 ma yati tannus yaha jodidinus अर्थात रारी रुरे रो अब रारी रुरे रो पनि लेख्न सिकिसकेपछि अब आउँछ वा ओ र उ वा ओ र वा ओ र न वा ओ यसलाई आधा न उच्चारण गरिन्छ उच्चारण गर्दाखेरि चाहिँ मैले अघिल्लो चोटि सिकाएको छु तपाईँलाई स्टेप 1 स्टेप 2 अर्थात् वा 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 लेख्न सिकेपछि अब ओ लेख्न सिकौँ ओ ओ यति गरेर यहाँबाट यति तान्दिनुहोस् अर्थात् वाओ माथिको अलि लामो यो बिचको अलि छोटो यति वाओ लेख्न सिकेको अब न लेख्न सिकौँ स्टेप 1 यति तान्नुहोस् स्टेप 2 यति तान्नुहोस् स्वरसँग अलिकति मिल्न जान्छ है यो चाहिँ अब तपाईँले पहिला यो आई उए ओलाई एकपटक फेरि लेख्नुहोस् अब म अलिक चाँडो चाँडो लेख्छु किनभने भिडियो लामो भयो भनेर अघिल्लो हाम्रो कार्यक्रममा धेरैले कमेन्ट गर्नुभएको थियो त्यसैले सकेसम्म छोटो बनाउने प्रयास गर्छु किनभने तपाईँले यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँले हेर्दा चाहिँ पज गर्दै हेर्दै लेख्नु होला तपाईँलाई सजिलो हुन्छ अब यो काताकानाको आई उए ओबाट वा ओ नसम्म मैले यसरी यहाँ लेखिदिएको छु तपाईँले फेरि टिपोट गर्नुहोला र अब यसबाट बन्ने अक्षरहरूतर्फ जाउँ यसबाट बन्ने अक्षरहरू जस्तो हिरागानामा हामीले गागी गुगे गो जाजी जुजे जो पढेका थियौँ यहाँ पनि सेम हुन्छ त्यसैले नचाहिने कुरालाई चाहिँ पहिला म मेटिदिन्छु
अब मेटिसकेपछि फेरि एकपटक हाई फुइए हो लेखौँ मुनिपट्टि र मैले अघिल्लोचोटि तपाईँलाई तेन तेन र मारुको बारेमा सिकाइसकेको छु. तेन तेन भनेको यस्तो दुईवटा माथि आउँछ अक्षरको माथि यस्तो दुईवटा धर्को तानियो भने तेन तेन र एउटा यस्तो गोलो चिन्ह अथवा जेरो लेखियो भने चाहिँ त्यो कुनै अक्षरको माथि आयो भने त्यो मारु हुन्छ भनेर मैले तपाईँलाई अघिल्लो भागमा सिकाइसकेको छु. त्यसैले अब पहिला यो सबैमा तेन तेन लगाइदिनुहोस् तेन तेन लगाउनुहोस् र यो तलको हाई फुए होमा चाहिँ मारु लगाउनुहोस् र यिनीहरूलाई चाहिँ पुरेर भेटिदिउँ है त. अब यहाँबाट नयाँ अक्षर भन्यो गा गी गु गे गो जा जी जु जे जो दा जी जु दे दो. मैले अघिल्लोचोटि पनि भनेको थिएँ यो दुईवटाको उच्चारण चाहिँ एउटै हुन्छ भनेर. कतिको ख्याल गर्नुभएको छ बा बी बु बे बो. अब यहाँ पा पी पू पे पो भन्यो. लयलाई पहिला सार्नुहोस् अब यति लेख्न जानिसकेपछि अब फेरि हामीले हिरागानामा क्या क्यू क्यो भनेर लेखेका थियौँ. अब क्या क्यू क्यो भनौँ यसबाट काताकानाको काकीको केकोबाट. अब चाहिँ क्या क्यू क्यो लेख्न सिकौँ. तपाईँ सार्नु होला क्या क्यू क्यो. यो त्यति अप्ठ्यारो छैन. तपाईँले हाम्रो अघिल्लो अङ्क हिरागाना हेर्नुभएको हो भने हिरागाना लेखन सम्बन्धी हाम्रो अघिल्लो अङ्क सजिलो हुन्छ. त्यहाँ पनि हामीले क्या क्यू क्यो स्या सिउ स्यो च्या च्यु च्यो न्या न्यु न्यो ह्या ह्यु ह्यो म्या म्यु म्यो र्या रिउ र्यो भनेर यसरी पढेका छौँ. तपाईँले जानिसक्नु भएको छ. खालि यहाँनिर अक्षर मात्रै फरक हो. त्यहाँ हामीले हिरागानाको अक्षर यहाँ चाहिँ काताकानाको अक्षर. यति लेख्न जानिसकेपछि यसबाट अब अन्त्यमा अघिल्लो हिरागाना जस्तै हामीले क्या क्यूबाट ग्या ग्यू बनाएका थियौँ. अब त्यति भएपछि लगभग काताकानाको पनि अक्षरहरू लेख्न सिकिन्छ यति जानियो भने. अब यहाँ तेन तेन दिनुहोस्. तेन तेन र मारु मैले अघि पनि भनिसकेँ तपाईँलाई. यसभन्दा अरू नचाहिनेहरू चाहिँ सबै मेटिदिउँ. यो चाहिँ अब यहाँबाट चाहिँ नयाँ अक्षर बन्यो अर्थात् ग्या ग्यु ग्यो ज्या ज्यु ज्यो. यो पनि ज्या नै उच्चारण हुन्छ ज्या ज्यु ज्यो. र अब अन्त्यमा चाहिँ नि अब यहाँ मारु थपिदिनु भयो भने चाहिँ नि प्या प्यु प्यो प्या प्यु प्यो भन्यो अर्थात् ग्या ग्यु ग्यो ज्या जिउ ज्यो प्या ब्या बिउ ब्यो प्या बिउ प्यो. दर्शकबिन, आजको कार्यक्रममा मैले तपाईँलाई काताकाना कसरी लेख्ने भनेर स्टेप बाई स्टेप सिकाएँ. अब हामीले जापानी वर्णमालाको
हिरागाना र काताकाना दुवै सकाइसकेका छौँ। अर्थात् अब तपाईँले यो काताकाना पनि 9-10 पटकसम्म लगातार प्र्याक्टिस अर्थात् अभ्यास गर्नुभयो भने सजिलै सिक्न सक्नुहुन्छ र हिरागाना र काताकाना दुवै सकिएको छ। खान्जी हामी केही समय पछाडि पढ्छौँ किनभने यो निकै अप्ठ्यारो छ, खान्जी पढ्नको लागि अलिकति समय पनि चाहिन्छ। हामी अब अर्को अङ्कमा मैले अघि पनि भनिसकेको छु तपाईँलाई हिरागानाबाट बन्ने शब्दहरू र काताकानाबाट बन्ने शब्दहरूको बारेमा सिकाउँछौँ र तपाईँहरूले पठाउनुभएका थुप्रै प्रतिक्रियाको आधारमा जे जसरी तपाईँले आफ्नो नाम चाहिँ जापानी भाषामा कसरी लेख्ने भनेर तपाईँले पठाउनु भएको छ, हामी तपाईँको नाम जापानी भाषामा कसरी लेख्ने भन्ने कुरालाई पनि अर्को अङ्कमा सिकाउँदैछौँ। त्यसैले अर्को अङ्क निकै महत्त्वपूर्ण छ, अर्को अङ्क हेर्न चाहिँ नभुल्नुहोला। हामीलाई पहिलोपटक हेर्दै गर्नुभएका दर्शकहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन विनम्र अनुरोध गर्छु। स्माइल अनलाइन टिभीलाई सब्सक्राइब गरिसकेपछि त्यो सँगै आउने बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनुभयो भने हाम्रा कार्यक्रमहरू सबैभन्दा अगाडि तपाईँसम्म आइपुग्छन्। त्यसैले हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। विशेष गरी हामीलाई मलेसिया, कतार, दुबई, हङकङ, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूबाट थुप्रै साथीहरूले प्रतिक्रिया पठाउनु भएको छ र तपाईँहरूका ती थुप्रै पोजिटिभ प्रतिक्रियाहरूले गर्दाखेरि हामीलाई निकै ऊर्जा मिलेको छ। तपाईँहरूका यस्तै कमेन्टहरूको हामीलाई खाँचो छ, त्यसैले हामीलाई कमेन्टहरू सक्दो गरिदिनु होला। तपाईँले कुन देशबाट हाम्रो कार्यक्रमहरू हेर्दै गर्नुभएको छ यो पनि लेखी पठाउनु भए हामीलाई थप ऊर्जा मिल्नेछ। आउने दिनहरूमा कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ तपाईँका प्रतिक्रियाहरू पनि आएको खण्डमा हामीलाई अझै हौसला मिल्नेछ। हवस् त, अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म सुरेन्द्र नेउपाने बिदा हुन्छु। नमस्कार।